तपाई पनि युट्युबर बन्न चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि तपाईले आफ्नो युट्युबमा आफ्नै मोबाइलबाट युट्युबमा च्यानल क्रिएट गरेर च्यानललाई युट्युबमा पहिलो नम्बरमा र्याङ्क पनि गराउन सक्नुहुन्छ। कसरी भिडियो सँगसँगै हेरेर हामीले गर्दै गइसकेपछि तपाईको च्यानल तपाईको नामको च्यानल पनि पहिलो नम्बरमा र्याङ्क गर्नेछ, त्यो पनि 0 सब्स्क्राइबर भएर नै। कसरी तपाईलाई मैले एउटा डेमो देखाउन चाहन्छु। युट्युब खोलेर चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ लर्न टेक अप सर्च गरेर इन्टर गर्छु। यति गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ मेरो च्यानल पहिलो नम्बरमा र्याङ्क गरिरहेको छ, फर्स्ट नम्बरमै देखाइरहेको छ। तलतिर मेरै भिडियोहरू आइरहेको छ पहिलो नम्बरतिर। तर यति धेरै सब्स्क्राइबर पनि छैन र यो च्यानल बिल्कुलै फ्रेस नयाँ च्यानल हो। तपाईले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। भर्खरै मात्रामा 30 सब्स्क्राइबर छ र यसको भिडियोमा पनि धेरै भ्युजहरू पनि आएको छैन। यहाँ हेर्न सक्नुहुन्छ 7 भ्युज, 28 भ्युज, 27 भ्युज, 86 भ्युज त्यसरी गइरहेको छ। यो च्यानललाई पहिलो नम्बरमा र्याङ्क गराउनका लागि के गर्नुपर्छ आजको भिडियोमा हेर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नु पूर्व तपाईले यस च्यानललाई सब्स्क्राइब साथमा पूर्ण अलमा टच गर्नु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाईले आफ्नो मोबाइलमा गुगल क्रोम ब्राउजर ओपन गर्नु होला। गुगल क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँ www.youtube.com सर्च गरेर यहाँ सर्चमा टच गर्नु होला। यति गरिसकेपछि तपाईले यहाँ दाहिने तर्फमाथि 3 वटा लाइन डटहरू देख्न सक्नुहुन्छ, त्यहाँ टच गर्नु होला। त्यहाँ टच गरेर यहाँ तपाईकोमा डेस्कटप साइट भन्नेमा टिक नहुन पनि सक्छ, यहाँ चाहिँ टच गरेर टिक गर्नु होला। तपाईकोमा यो अवस्थामा खुल्न सक्छ। त्यसमा चाहिँ तपाईले गएर यहाँ डेस्कटप साइटमा टच गरेर यो अवस्थामा ल्याउन सकिन्छ। यो चाहिँ तपाईले कम्प्युटरको जसरी नै खोलेको देख्न सक्नुहुन्छ। अब तपाईले यो 3 वटा डट भन्दा अलिकति तल तपाईले आफ्नो प्रोफाइल पिक्चर वा प्रोफाइल देख्न सक्नुहुन्छ, प्रोफाइल आइकन, त्यहाँ चाहिँ टच गर्नु होला। त्यहाँ टच गर्ने बित्तिकै यस्तो खालको इन्टरफेस देखिन्छ। तपाईकोमा क्रिएट युआर च्यानल भन्ने अप्सन देख्न सक्छ, त्यहाँ टच गरेर तपाईले कस्तो खालको नाम राख्न चाहनुहुन्छ त्यो नाम राख्नु होला र त्यही नामको चाहिँ तपाईले युजर आइडी पनि लेख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले नेक्स्ट गरेर क्रिएट गर्नु होला। क्रिएट गर्ने बित्तिकै त्यसपछि तपाई यो अवस्थामा आउन सक्नुहुन्छ। अहिले हाम्रो बिल्कुलै नयाँ च्यानल भएको कारणले गर्दाखेरि हामीसँग अहिले कुनै पनि भिडियो वा कुनै पनि पोस्टहरू देखिँदैन र तपाईले यसलाई पहिलो नम्बरमा र्याङ्क गराउन पनि सक्नुहुन्छ। किनभने तपाईको च्यानलको नाम युनिक राख्नुपर्ने हुन्छ। तपाईको च्यानलको नाम अरु कुनै च्यानलमा नरहेको अथवा भए तापनि ठुल्ठुलो च्यानलहरू क्रिएट नभएको हुनुपर्ने हुन्छ। तपाईको च्यानल युनिक तरिकाको नाम राखिसकेपछि एकदम छोटो पनि राख्नु होला। मैले यहाँ नाम लामो राखेको छु, तपाईले चाहिँ एकदमै सम्झिन सक्ने, अरूले बुझ्ने र कण्ठ गर्न सक्ने खालको नाम राख्नु होला। यति राखिसकेपछि यसरी ओपन गर्नु भइसकेपछि अब यहाँ कस्टमाइज च्यानल भन्ने अप्सन देख्न सक्नुहुन्छ, यहाँ टच गर्नु होला। यहाँ टच गर्ने बित्तिकै तपाईको मोबाइलमा यस्तो खालको एउटा इन्टरफेस खुल्छ जहाँ हामी च्यानललाई कस्टमाइज गर्न सकिन्छ। अब हामी यहाँ बेसिक इन्फोमा जान्छौँ। यो बेसिक इन्फोमा जाने बित्तिकै हाम्रो च्यानलको नाम चेन्ज गर्न सकिन्छ र च्यानल आइडी पनि चेन्ज गर्न सकिन्छ। यहाँ तलपट्टि @ भएको आइडी, यही तरिकाले चाहिँ यो आइडीबाट नै हाम्रो च्यानलको युआरएल जेनेरेट हुन्छ। अहिले हामीले तत्कालै यो युआरएल पाउँदैनौँ। हामीले चाहिँ अलि पछि सब्स्क्राइबरहरू बढ्दै गइसकेपछि यो युआरएल हामीले जेनेरेट गरेर पठाउन सकिन्छ। यहाँ डिस्क्रिप्सनमा तपाईले च्यानलको डिस्क्रिप्सन लेख्नु होला, तपाईको च्यानलको बारेमा र च्यानलले के प्रदान गर्नेछ भ्युअर्सहरूलाई त्यो बारेमा लेख्नु होला। त्यसपछि तपाईले यहाँ एड लिङ्क भन्ने अप्सनमा चाहिँ तपाईले अरू सोशल मिडियाहरूको लिङ्क राख्न सक्नुहुन्छ। त्यो राखेर तपाईले आफ्नो युट्युबबाट नै अरू सोशल मिडियाहरूमा पनि भिजिट गराउन सक्नुहुन्छ। यहाँ इमेल भन्ने छ, इमेल एड्रेसमा तपाईको इमेल राख्न सक्नुहुन्छ, किनभने तपाईको युट्युब च्यानलबाट नै अरू कसैले तपाईलाई कन्ट्याक्ट गर्न सकुन्। अब तपाईले यहाँ तल देख्न सक्नुहुन्छ एउटा सेटिङको आइकन, यहाँ सेटिङमा टच गर्नु होला। यदि गरिसकेपछि तपाईको यस्तो खालको इन्टरफेस देखिन्छ र यहाँ दोस्रो नम्बरमा च्यानल भन्ने अप्सन छ, त्यहाँ टच गर्नु होला। यदि गरिसकेपछि यहाँ तपाईले कन्ट्री अफ रेजिडेन्स भन्ने अप्सनमा नेपाल सिलेक्ट गर्नु होला र त्यसै गरी तलपट्टि किवर्डमा चाहिँ तपाईको च्यानलको नाम विभिन्न तरिकाले चाहिँ त्यो च्यानलको नाम घुमाइ फिराइ 10-12 वटा किवर्डहरू राख्नु होला। जसरी मैले 4-5 वटा राखेको छ त्यसरी नै। यसरी राख्दाखेरि तपाईको च्यानललाई जसरी मान्छेले सर्च गर्छ त्यो तपाईले यहाँ राख्नु भएको किवर्डहरू मान्छेहरूले सर्च गर्ने बित्तिकै सुरुमा नै तपाईको च्यानल आइहाल्नेछ। आफ्नो च्यानलसँग रिलेटेड अथवा चाहिँ आफ्नो नाम पनि राख्न सक्नुहुन्छ। त्यसरी नै तपाईले 500 वटा क्यारेक्टरसम्मको चाहिँ यहाँ किवर्डहरू राख्न सक्नुहुन्छ। अब एडभान्स सेटिङमा टच गरेर हेर्दाखेरि
तपाईले यहाँ केही सेटहरु गर्न सक्नुहुन्छ अथवा चाहिँ यहाँ सेट नगर्दा पनि हुन्छ, केही फरक पर्दैन। फिचर्स एलिजिबिलिटीमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने आफ्नो यहाँ चाहिँ सबै इनेबल गर्नुपर्ने हुन्छ। यहाँ स्ट्यान्डर्ड फिचर्समा चाहिँ अलरेडी रूपमा तपाईको इनेबल देख्न सक्नुहुन्छ। तपाईले देखिएन भने तपाईले यहाँ टच गरेर यसलाई चाहिँ एलिजिबलमा टच गरेर इनेबल गर्न सक्नुहुन्छ। इन्टरमिडिएट फिचरमा चाहिँ यहाँ टच गरेर तपाईले आफ्नो फोन नम्बर राखेर चाहिँ फोनमा आएको 6 वटा अंकको कोड नम्बर इन्ट्री गरेर तपाईले यसलाई इनेबल गर्न सक्नुहुन्छ। 15 मिनेट भित्र इनेबल हुन्छ भनेको छ, तर तपाईले चाहिँ तत्कालै रूपमा अहिलेको अहिले नै पनि इनेबल हुन सक्छ यो चाहिँ। र तपाईले तल देख्न सक्नुहुन्छ एडभान्स फिचर। एडभान्स फिचरमा चाहिँ टच गरेर तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भने भिडियो भेरिफिकेसन गर्न सक्नुहुन्छ। भिडियो भेरिफिकेसनमा टच गरेर तपाईले यहाँ चाहिँ एक्सेस फिचर्समा चाहिँ टच गरेर तपाईले आफ्नो अनुहारलाई भिडियोमा देखाएर यो फिचरलाई अनलक गर्न सक्नुहुन्छ। यदि तपाईलाई यो आउँदैन भने कमेन्ट गर्नु होला, म अर्को भिडियो यसकै बारेमा तपाईले कसरी चाहिँ एडभान्स फिचर ओपन गर्न सक्नुहुन्छ त्यो बारेमा म भिडियो बनाउने छु। त्यसैले गर्दाखेरि तपाईले यस च्यानललाई भने अवश्य पनि सब्स्क्राइब गर्नु होला। अहिलेलाई हामी यहाँ क्लोज बटनमा टच गर्छौं। यहाँ तल्लोपट्टितिर पनि देख्न सक्नुहुन्छ धेरै अप्सनहरु छन् जहाँ चाहिँ हामी अरु भिडियोहरुमा छलफल गर्नेछौं। अहिले हामी क्लोज गर्छौं। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ ब्रान्डिङमा तपाईले आफ्नो लोगो राख्नुपर्ने हुन्छ। त्यसैगरी चाहिँ तपाईले YouTube को ब्यानर राख्नुपर्ने हुन्छ र वाटरमार्क राख्नुपर्ने हुन्छ। तपाईले चाहिँ भिडियोमा वाटरमार्क पनि देखाउन सक्नुहुन्छ, यो ब्यानर पनि राख्न सक्नुहुन्छ र तपाईले यहाँ चाहिँ आफ्नो लोगो पनि राख्न सक्नुहुन्छ। यो लोगो कसरी बनाउने निशुल्क रूपमा र ब्यानर कसरी बनाउने, त्यसैगरी चाहिँ यो वाटरमार्क लोगो कसरी बनाउने, यो सबै कुरा म तपाईहरुलाई अरु भिडियोमा सिकाउने छु। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, तपाईले कुन नामबाट आफ्नो च्यानल क्रिएट गर्नुभयो, कृपया तपाईको YouTube च्यानलको नाम कमेन्ट बक्समा कमेन्ट गर्नु होला। तपाईको YouTube च्यानल म पनि सब्स्क्राइब गर्नेछु र अरु पनि धेरै साथीहरु हुनुहुन्छ यो भिडियो हेर्दै गर्ने, तपाईले पनि एकार्कालाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। आजलाई हामी छुटिन्छौं, अर्को भिडियोमा भेट्ने छौं। हवस् त, नमस्ते, शुभ दिन।